Namaskar, प्यारे विद्यार्थी बाबनाहरू. I am Bhumiraj Dekadi. Today's lesson is about the expansion of a plus b whole square and a minus b whole square अथवा a plus b whole square को फर्मुला र a minus b whole square को फर्मुला को डिराइभ गर्दैछौँ हामीहरू. यसको फर्मुलाको बारेमा छलफल गर्दैछौँ र हामी सबैभन्दा पहिला we are going to talk about a plus b whole square. Okay, a plus b whole square means a plus b times a plus b. Okay, हामी यसको फर्मुला और यसको एक्सपान्सनको बारेमा चाहिँ एउटा प्लेन सर्फेसको एरियाबाट गर्दैछौँ. कसरी गर्दैछौँ भन्दाखेरि we have a plane surface. Okay, in the way यो सर्फेसमा चाहिँ यहाँदेखिबाट यहाँसम्मको लेन्थ a युनिट छ, यो चाहिँ कति छ b युनिट छ, यो पनि a युनिट छ, यो कति छ b युनिट छ. तपाईहरुले भन्न सक्नुहुन्छ the total length of this diagram is a plus b, also the total breadth of this diagram is a plus b unit. त्यस अर्थले यो के भयो त स्क्वायर भयो जसको लेन्थ पनि a plus b छ, ब्रेथ पनि के छ a plus b छ. अब तपाईहरुले एरिया अफ स्क्वायर, एरिया अफ रेक्टेंगल को बारेमा थोरै कुराहरु चाहिँ गरौँ म साइडमा. ओके, एरिया अफ स्क्वायर भनेको के हो त length times length, that is L square. Area of rectangle भनेको के हो त length into breadth. कुनै पनि रेक्टेंगल को एरिया निकाल्नु पर्छ भने लेन्थ टाइम्स ब्रेथ गरे भने रेक्टेंगल को एरिया हुन्छ. लेन्थ टाइम्स लेन्थ गरे भने L स्क्वायर गरे भने हामी के गर्छौं एरिया अफ स्क्वायर निकाल्छौं. ओके, we are going to use the same formula to find the area of this diagram. अब यो डायग्राम, यो प्लेन सर्फेसलाई मैले कसरी पार्टिसन गरेको छु भन्देखि यसको लेन्थ यहाँबाट यहाँसम्म a युनिट, यहाँबाट यहाँसम्म b युनिट, यहाँबाट यहाँसम्म a युनिट, यहाँबाट यहाँसम्म b युनिट छ. त्यसरी हामीले पार्टिसन गरेका छौं. यसको जसको लेन्थ चाहिँ a plus b भयो, जसको ब्रेथ चाहिँ के भयो त a plus b भयो. अब तपाईहरुले यहाँ तपाईहरुले पार्टिसन गरिरहँदाखेरि 1 2 3 4 पार्टिसन अफ द सर्फेसेस भएको छ. यसको सर्फेसलाई हामीले 4 पार्टिसन गरेका छौं. भनेपछि तपाईहरुले यो बिगर पार्टको एरिया कति भयो होला भन्न सक्नुहुन्छ. जसको चाहिँ लेन्थ कति छ a युनिट छ, जसको ब्रेथ कति छ a युनिट छ. लेन्थ पनि लेन्थ l, ब्रेथ l भएको बेलामा त्यसको l स्क्वायर हुन्छ भनेदेखि व्हाट इज द एरिया अफ दिस पर्सन, यो पर्सनको एरिया कति भयो त a स्क्वायर. कुरा बुझ्नु भएको छ नि बाबुनानीहरु है. The area of this person is a square. In the same way, this is rectangular surface. यो चाहिँ के हो त rectangular surface हो. यसको लेन्थ कति छ a युनिट छ, ब्रेथ कति छ b युनिट छ. लेन्थ टाइम्स ब्रेथ गर्दाखेरि यसको एरिया चाहिँ के भयो त ab भयो. लेन्थ a छ, ब्रेथ b छ, त्यसैले यसको एरिया कति भयो त ab भयो. अब हामी त्यसैगरी यो सर्फेसको पनि एरिया निकालौं. यो सर्फेसको एरिया के हुन्छ, लेन्थ कति छ a छ, ब्रेथ कति छ b छ, यसको एरिया पनि के भयो त ab नै भयो. कुरा बुझ्नु भएको छ है. अब तपाईहरुले मलाई भन्नुस् त व्हाट इज द एरिया अफ दिस पर्सन, जसको लेन्थ चाहिँ b छ, ब्रेथ पनि के छ b छ भनेदेखि लेन्थ पनि b, ब्रेथ पनि b छ भनेदेखि त्यसको एरिया चाहिँ के भयो त b स्क्वायर भयो. अब तपाईहरुले भित्र यो टोटल सर्फेसको लाई डिवाइड गरेर पार्टिसन गर्दा बनेका भित्रका पार्ट्सहरुको एरिया निकाल्नु भयो तपाईहरुले. These are the area of the parts of this whole surface. यो होल सर्फेसका पार्ट्सहरुको एरिया हो. अब तपाईहरुले यो पार्टिसन पार्टहरुलाई बाहेक होल सर्फेसलाई एकचोटी हेर्नुस् त. Can you please see the whole surface at once? सब पक्कै पनि हेर्न सक्नुहुन्छ. यो the length of the given surface, okay, length of the surface. यो सर्फेस को लेन्थ कति छ ल भन्नुस् त a plus b छ. Okay, in the same way breadth of the surface, इसको ब्रेथ को के रे यो सर्फेस को ब्रेथ कति छ a plus b नै छ, a plus b नै छ.
भनेपछि लेन्थ पनि a plus b छ, ब्रेथ पनि a plus b छ भनेपछि यो त स्क्वायर हो। व्हाट इज द एरिया अफ द सरफेस? एरिया अफ द सरफेस ओके, एरिया अफ द सरफेस। यो सरफेसको एरिया कति भयो भन्नुस् त? लेन्थ स्क्वायर ओके, अथवा लेन्थ इन्टु ब्रेथ, वाट एभर यु से। तपाईहरुले जे पनि भन्न पाउँछ, किनकि लेन्थ र ब्रेथ बराबर भइसकेपछि लेन्थ इन्टु ब्रेथ भनेकै के हो त? लेन्थ इन्टु लेन्थ हो, दैट इज एल स्क्वायर हो। त्यसैले गर्दाखेरि के भयो भन्नुस् त? a plus b होल स्क्वायर हो। a plus b होल स्क्वायर भयो कि भएन? भयो। अब तपाईहरुले भन्नुस् त यो सरफेसको एरिया तपाईहरुले टुक्रा टुक्रा पार्ट बनाएर निकालिसक्नु भएको छ। भनेको अर्थ यो पार्टको एरिया प्लस यो पार्टको एरिया प्लस यो पार्टको एरिया प्लस यो पार्टको एरिया गर्दा यो सम्पूर्ण सरफेसको एरिया आउँछ कि आउँदैन? डेफिनेटली आउँछ। हामी त्यसलाई होल पार्ट एक्जियम पनि भन्छौँ, ज्योमेट्रीमा भन्ने गरेका थियौँ। टुक्रा कुनै पनि वस्तुलाई तपाईहरुले जति धेरै पार्टिसन बनाउनु भए पनि ती सबै पार्टिसनहरुको सम भनेकै के हो त? होल हो। त्यसैले गर्दाखेरि यो होल भनेको यी पार्ट्सहरुको एरियाहरुको सम हो। इन द सेम वे हामी के भन्न पाउँछौँ? a plus b होल स्क्वायर भनेको के रहेछ ल भन्नुस् त? a स्क्वायर प्लस ab फेरि यो पनि के भयो त? ab प्लस के रहेछ फेरि अर्को के छ यहाँ? b स्क्वायर छ। भनेपछि तपाईहरुले a plus b को होल स्क्वायर भनेको के कुरा फाइन्ड आउट गर्नुभयो? a स्क्वायर ab plus ab गर्दा के हुन्छ? 2ab हुन्छ प्लस b स्क्वायर। ओके, दिस इज द एक्सपान्सन अफ a plus b होल स्क्वायर। तपाईहरुले भर्खरै a plus b को होल स्क्वायर को एक्सपान्सन अथवा हामी फर्मुला भन्ने गर्छौं। a plus b को होल स्क्वायर को फर्मुला के रहेछ? a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। हामीले यसलाई कसरी प्रुभ गर्न सक्यौ? using this diagram। हामी यो डायग्राम युज गरेर यसलाई प्रुभ गर्न सक्यौं। इन द सेम वे यही प्रोसिडर बट लिटल बिट डिफरेंट हुन्छ। हामी इन द सेम वे a minus b होल स्क्वायर को पनि एक्सपान्सन गर्छौं। लेट मी ड्रा अ फिगर प्लिज। Okay, dear students, okay, just now we have talked about the geometrical expansion of a plus b whole square, that is a plus b whole square equals to a square plus 2ab plus b square. Now we are going to learn about a minus b whole square. a minus b को whole square को expansion पनि हामी geometrical interpretation, okay, using the area of the plane surface, okay, plane surface को एरियाहरुको प्रयोगबाट चाहिँ हामी निकाल्न गइरहेका छौं। ओके, प्लिज यसको लागि आवश्यक पर्ने डायग्राम मैले यहाँ ड्रा गरिसकेको छु नानीहरु, तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँनेर चाहिँ के छ भने यो प्लेन सरफेस को टोटल लेन्थ चाहिँ a युनिट हो। यहाँबाट यहाँसम्म कति युनिट छ? a युनिट छ। दिस इज स्क्वायर सरफेस। यो चाहिँ के हो त? स्क्वायर सरफेस हो। स्क्वायर सरफेस हो भनेदेखि यसको लेन्थ यो पनि के भयो? a युनिट भयो, यो पनि के भयो? a युनिट। दिस इज अल्सो a युनिट। अब हामीले यसलाई पार्टिसन गरेका छौं। Okay, the length of this portion is b unit. यो portion को length चाहिँ कति हो? b unit हो। In the same way, यो portion को unit पनि कति, length पनि कति हो? b unit हो। यसको पनि के हो त? b unit हो obviously। त्यसो भनिरहँदाखेरि तपाईहरुले अलिकति ध्यान दिएर विद्यार्थी बाबुनानीहरुले हेर्न अनुरोध गर्दछु। That what is the total area? What is the area of this total surface? तपाईहरुलाई दिएको यो डायग्राम को टोटल एरिया चाहिँ कति हो त? Because the length is a, breadth is a. Obviously, the area is total area is a square. कुरा बुझ्नु भएको छ नि है? अनि तपाईहरुले मलाई भन्नुस् त, and if this portion from here to here is a unit, यहाँबाट यहाँसम्म a युनिट छ, यो b युनिट हो भने a युनिटबाट यदि b युनिट झिक्यो भने कति बाँकी रहन्छ? a minus b रहन्छ। यहाँ पनि यहाँबाट यहाँसम्म a युनिट हो, यहाँबाट b युनिट झिक्यो भने कति रहन्छ? a minus b रहन्छ। भनेपछि यो पनि तपाईहरुले यो भित्रपट्टि बनेको दिस पोर्सन पनि के भयो त? स्क्वायर नै बन्यो। लेन्थ पनि a minus b छ, ब्रेथ पनि के छ? a minus b छ। भनेको अर्थ व्हाट इज दिस? a minus b into a minus b। व्हाट डज इट मीन? a minus b होल स्क्वायर हो।
यसको यो प्रश्नको एरिया के हो त a - b को होल स्क्वायर हो। अब तपाईहरुले मलाई भन्नुस् त व्हाट इज द एरिया अफ दिस प्रश्न? यो प्रश्नको एरिया के हो ल भन्नुस् त मलाई। ल भन्नुस् त यहाँबाट यहाँसम्म चाहिँ a - b हो, यो चाहिँ b छ, यो पनि कति छ b छ, यो चाहिँ के छ a - b छ। ल भन्नुस् त यो प्रश्नको लेन्थ चाहिँ के छ a - b छ। व्हाट इज द लेन्थ अफ दिस प्रश्न a - b। व्हाट इज द ब्रेथ अफ दिस प्रश्न b हो भनेदेखि लेन्थ इन टाइम्स ब्रेथ गर्दाखेरि b टाइम्स a - b। व्हाट डज इट मीन ab minus b square। the area of this portion is ab minus b square। in a similar way what is the area of this portion b square। इसको एरिया के हो त b square हो। in a same way यो प्रश्नको एरिया पनि के हो लेन्थ चाहिँ a minus b छ, ब्रेथ चाहिँ कति छ b छ भनेपछि a minus b times b भयो भनेको ab minus b square। ab minus b square कुरा बुझ्नु भएको छ नि है। अब तपाईहरुले हामीले एक्सपान्सन फाइन्ड आउट गर्नुपर्ने a minus b होल स्क्वायर हो। द एरिया अफ दिस प्रश्न निकाल्नु पर्ने हो। एरिया अफ दिस प्रश्न मीन यो प्रश्नको एरिया भनेको यो टोटल प्रश्नको सरफेसको एरियाबाट हामीले यो प्रश्नको एरिया, यो प्रश्नको एरिया र यो प्रश्नको यो सरफेसको एरिया घटाइदियो भने कसको एरिया बाँकी रहन्छ? यसको एरिया बाँकी रहन्छ। ओके भनेको अर्थ तपाईहरुले फ्रम गिवन फिगर हामी के भन्न सक्छौं भनेदेखि what is the area of a minus b होल स्क्वायर भनेको के रहेछ ल भन्नुस् मलाई। a minus b होल स्क्वायर भनेको यो सरफेसको एरिया भनेको के रहेछ अरे टोटल सरफेसको एरियाबाट यसको र यसको एरिया घटाइदिने हो भनेपछि यो टोटल सरफेसको एरिया त के हो त a स्क्वायर हो। a स्क्वायरबाट के घटाउने रे हामी यो घटाउँदै छौं, माइनस यो गर्दै छौं, माइनस यो गर्दै छौं, माइनस यो गर्दै छौं। ओके माइनस ab minus b square minus ab minus b square अनि minus b square। okay let's do it। a square minus ab plus b square minus ab plus b square minus b square। negative b square positive b square cancel। a square minus 2ab plus b square। okay what is the expansion of a minus b whole square? therefore a minus b whole square भने के रहेछ त a square minus 2ab plus b square। ओके प्यारा विद्यार्थी बाबु नानीहरु तपाईहरुलाई यसको एक्सपान्सन मैले जसरी बोर्डमा देखाएँ हामी यसका लागि एउटा सामग्री पनि बनाएर लिएर आएको छु। ओके दिस इज एक्ज्याक्टली सिमिलर टु दिस। ओके मैले जसरी तपाईहरुलाई बोर्डमा चाहिँ छलफल गराएँ हामी त्यही विषयमा छलफल गर्न लिएका छौं। तपाईहरु हेर्न सक्नुहुन्छ दिस इज द एक्सपान्सन फर a plus b whole square, a plus b whole square, and this is for a minus b whole square। okay you can just see here these two expansion are exactly similar to this। okay dear students भर्खरै मात्रै हामीले a plus b whole square, a minus b को whole square को एक्सपान्सनको बारेमा छलफल गर्यौं। त्यही फर्मुलाहरुलाई प्रयोग गरेर हामी सँग भएको x 3x plus 4y लाई हामी के गर्दै छौं एक्सपान्ड गर्दै छौं। a minus 3 को होल स्क्वायर लाई हामी के गर्दै छौं एक्सपान्ड गर्दै छौं युजिङ द सेम कन्सेप्ट सेम फर्मुला। ओके यो हेर्नुस् त तपाईहरुले 3x plus 4y होल स्क्वायर 3x plus 4y होल स्क्वायर यो कस्तो फर्ममा छ a plus b होल स्क्वायरमा छ। ओके हामी a plus b we know that हामीलाई के थाहा छ we know that भन्नुस् त a plus b होल स्क्वायर भनेको a स्क्वायर plus 2ab plus b स्क्वायर हामीले भर्खरै यसलाई भेरिफाइड पनि गरिसकेका छौं।
अब तपाईहरुले तिमीसँग के छ यहाँ 3x plus 4y होल स्क्वायर छ भनेदेखि a भनेको के हो त 3x हो a स्क्वायर भनेको के हुनु पर्यो अब 3x होल स्क्वायर प्लस 2ab के हुनु पर्यो अब 2ab that is from formula 2a भनेको कति छ 3x times b भनेको कति छ 4y प्लस के पनि भयो त b स्क्वायर b भनेको 4y हो 4y को होल स्क्वायर ओके व्हाट इज द स्क्वायर अफ 3x 3 को स्क्वायर चाहिँ 9 x स्क्वायर 9x स्क्वायर प्लस जस्ट 2 times 3 6 times 4 24 xy plus 4 को स्क्वायर कति हुन्छ त 16y square. This is the expansion of 3x plus 4y whole square. What is 9x square plus 24xy plus 60y square. Okay, let me do this question again. We know that what we know. हामीलाई के थाहा छ a minus b whole square भनेको के हो नि a square minus 2ab plus b square हो हामीले भर्खरै गरिसकेका छौं यो कुरा using this हामी यसलाई प्रयोग गर्दै a minus 3b whole square ओके a भनेको के छ यहाँ a नै छ b भनेको 3b छ a square भनेको कसको स्क्वायर भयो a square minus 2 from formula a भनेको छ a नै छ b भनेको के छ 3b छ 3b plus 3b whole square a square minus 2 times 3 6ab plus 9b square. What is the expansion of a minus 3b whole square? A square minus 6ab plus 9b square. We did this using a minus b whole square formula and a plus b whole square formula. Okay, हामी यसलाई अर्को तरिकाबाट पनि भन्दाखेरि तपाईहरुले अघिल्लो क्लासमा यो विषयमा छलफल गरिसक्नु भएको छ र पनि म तपाईलाई थोरै रिकल चाहिँ गराइदिन्छु. ओके, अल्टरनेटिभ वे. ओके, अल्टरनेटिभ वे. ओके, तपाईहरुलाई अल्जेब्रिक टर्म्सहरुको मल्टिप्लिकेशन्सको बारेमा थाहा छ भने तपाईहरुले फर्मुला प्रयोग नगरिकन पनि गर्न सक्नुहुन्छ. ओके, 3x plus 4y whole square. Okay, what does a square mean? a times a. a times a भनेको a square हो भने 3x plus 4y whole square भनेको के हो नि 3x plus 4y times 3x plus 4y नै हो. ओके, भन्नुस् त हो भनेदेखि अब भन्नुस् त तपाईहरुले यस्ता बाइनोमियल्सहरुको चाहिँ मल्टिप्लिकेसन जान्नु भएको छ होला पक्का पनि. ओके, बाइनोमियल. ओके, यसलाई डिस्ट्रिब्युट गरेर चाहिँ मल्टिप्लाई गर्न सक्नुहुन्छ पक्का पनि सक्नुहुन्छ. पहिला 3x ले यसलाई मल्टिप्लाई गर्नुस् त कति हुन्छ 3x times. ओके, लेट मी डू इन दिस वे 3x times 3x plus 4y plus 4y ले पनि कसलाई मल्टिप्लाई गर्नु पर्यो 3x plus 4y लाई मल्टिप्लाई गर्नु पर्यो. ल गर्नुस् त के हुन्छ 3x times 3x 9x square plus 3x times 4y 12xy plus 4y into 3y 12xy plus 4y times 4y 16y square. Okay, let me write this here. Okay, let me write this here. यसलाई मैले त्यहाँ लेखौं है के भयो हेर्नुस् त 9x square अनि 12xy plus 12xy गर्दा के हुन्छ त 24xy plus 16y square.
हामी यसरी पनि एक्सपान्ड गर्न सक्छौँ। हेर्नुहोस् त अघि भर्खर तपाईले चाहिँ 3x + 4y को एक्सपान्सन गर्दा 9x² + 24x² + 16y² आएको थिएन। यहाँ पनि हेर्नुहोस् त 9x² + 24xy + 16y²। हामी यसरी पनि गर्न सक्छौँ। Okay, dear students, we have an expression, algebraic expression like 25m² + 20mn + 4n². Now we are going to express this expression in a perfect square. स्क्वायर को फर्ममा हामीले यसलाई कन्भर्ट गर्दै छौं। अघि हामीले अघिल्लो हाम्रो क्वेशनमा चाहिँ के थियो भन्देखि क्वेशन a + b होल स्क्वायर को यस्तो फर्ममा थियो। यसलाई हामीले एक्सपान्सन गरेर a² + 2ab + b² को फर्ममा लगेथ्यौं। अहिले त्यसैको जस्ट अपोजिट के छ भने we have a algebraic expression like a² + 2ab + b²। हामी यसलाई चाहिँ के गर्छौं त a + b को होल स्क्वायर को फर्ममा कन्भर्ट गर्छौं। ओके, त्यसो गर्नका लागि तपाईहरुसँग भएको यो फर्स्ट टर्म छ नि 25m² छ नि, के हुनु पर्यो a² हो। त्यसैगरी यो कतिको स्क्वायर हो त 25m² भनेको 5m को होल स्क्वायर हो। अनि b² भनेको के हो त के हुनु पर्यो 4n² भनेको कतिको स्क्वायर हो 2n को होल स्क्वायर हो। अब हामीले बीचमा के हुनु कस्तो टर्म हुनु पर्यो 2ab हुनु पर्यो। 2ab बनाउनको लागि हामीले 20mn लाई स्प्लिट गर्दै छौं। कसलाई स्प्लिट गर्दै छौं 20mn लाई। यो 20mn लाई स्प्लिट गरेर 2ab जस्तो बनाउनु पर्छ। दैट स्प्लिटिङ गर्दा आएको टर्म एक्ज्याक्टली इक्वल्स टु के हुनु पर्छ 20mn हुनु पर्छ। त्यो भन्दा थोरै पनि हुनु भएन, त्यो भन्दा धेरै पनि हुनु भएन। त्यसो गर्नलाई चाहिँ 2a भनेको छ 5m, b भनेको छ 2n छ। ल हेर्नुस् त तपाईहरुले यसलाई स्प्लिट गर्नु भएको हो, त्यो 20mn सँग एक्ज्याक्टली इक्वल भयो कि भएन? भयो होला। 2 5 जा 10, 10 2 जा 20 mn 20mn। हामीले यहाँ माथि यो एक्सप्रेसनमा जति वटा जस्तो टर्म छ त्यसैसँग इक्विभ्यालेन्ट हुने गरी हामीले चाहिँ यसलाई बनाएका छौं। ल हेर्नुस् त दिस लुक लाइक a² + 2ab + b² अर नट। यो a² + 2ab + b² जस्तो भयो कि भएन? हेर्नुस् त भयो। हामी यसलाई a मान्छौं a² + 2ab + b²। So this is what? के हो त यो a + b होल स्क्वायर हो भनेपछि a भनेको के रहेछ ल भन्नुस् त मलाई 5m + b भनेको 2n भयो 5m + 2n को होल स्क्वायर। दिस इज परफेक्ट स्क्वायर of 25m² + 20mn + 4n²। विद्यार्थी बाबुनानीहरु, आज हामीले a + b होल स्क्वायर a - b होल स्क्वायर को ज्योमेट्रिकल एक्सपान्सन र त्योसँग सम्बन्धित केही प्रश्नहरू गर्यौं र तपाईहरुको टेक्स्ट बुकमा पनि यस्तो खालको प्रश्नहरू छ पक्कै पनि, र विद्यार्थी बाबुनानीहरुले यस्ता खालका प्रश्नहरूलाई अभ्यास गर्नुहुनेछ भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद।